कान्तिपुरलाई दाम नचढाई त बाँच्न पाइन्न यहाँ बाँच्न पाइन्न उनलाई अब आधार विहीन समाचार लेख्यो भने म कान्तिपुर घेर्न आउँछु कान्तिपुरमा कुनै पनि आधार सहित हाल्नुस् नो प्रब्लम म मेरा साथीहरूलाई सोचिन्छ मसँग पनि तपाईँसँग रिडरहरू छन् होला मसँग पनि सोचिन्छ छन् होला तपाईँको पत्रिकामा तपाईँको सब्सक्राइबर छन् होला मसँग पनि मेरो सत्कर्मले जोडेका साथीहरू छन् सबैलाई लिएर घेर्न आउँछु गलत समाचार लेख्नुभयो भने गलत हेडलाइन लेख्नु भने खबरदार आई विल नट टोलरेट दिस कसैलाई पनि पाला मात्र पाइँदैन पाइप ब्याक गर्नुपर्छ मान्दिनँ म सही ढङ्गले लेख्नुहोस् चलाउँछु तर गलत ढङ्गले म कुनै पनि मिडियालाई म मान्दिनँ टेर्दिनँ जसले गरेको छ मान्छु बार्गेनिङ गर्छ बार्गेनिङ नमिलेको कारणले लिज लिएको छ उसलाई मलाई त्यहाँबाट हटाउनु थियो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मेरो थिएन उसको थियो म गृहमन्त्री हुँदा उनीहरूको ब्यान्ड बज्नेवाला थियो उसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मलाई हटाउनुमा राख्यो तर तपाईँलाई लाग्यो कि म कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छु म कहिले पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छैन मैले आफ्नो मुद्दा मिलाउनलाई केही पनि गरेको छैन अब विदेश बसेर पनि यो एकदम डाहा गर्ने साथीहरू पनि अनेक तरिकाले ओहो यो हुनु हुँदैन थियो त्यो हुन ज्ञान छाँटेर बस्छन् नेपाल फर्किने अभियान चलाउँ भन्छन् नेपाल फर्किने अभियान चलाउनै पर्दैन टिकट काट्नै आउने के को अभियान बायो नेपाल यो टिकट बन्द भएको छ र त्यो रट लगाइरहनु पर्दैन स्वाभिमानको त्यति ख्याल माया छ भने टिकट काट्नै आउने अभियान कसैले चलाइरहनु पर्दैन अनि त्यहाँ बसेर टुच टुच हनिरहने गरिरहने टिज गरिरहने यो कुरा मलाई स्वीकार्य छैन त्यसरी 2072 साल मङ्सिर 26 गते शनिबार बिहान माइतीगर मण्डलामा 226160 नम्बरको भक्स वागन कम्पनीको सेतो रङको निजी कार दुर्घटना हुँदा त्यसमा सवार चारजना घाइते भएका थिए कार सडकमा उत्तानो परेपछि मर्निङ वाकमा निस्केका सर्वसाधारणले प्रहरीलाई कारमा लगेर युवा युवतीलाई उद्धार गरेर नर्विक अस्पताल लिएर गए यो गाडी कसको थियो थाहा छ भने कहीँ प्रहरीमा भेट्नुहोस् कोही हुनुहुन्छ तपाईँ त यत्रो क्यामेरा हेर्नुहोस् त उमर्दा पत्रकार यो देशको चौथो अङ्ग तपाईँ त्यो गाडी कसको थियो थाहा छ तपाईँलाई थाहा थियो धेरैलाई लुकाइयो गर्न सक्नु भएन त्यो डर कार कान्तिपुर मिडिया ग्रुपको नाममा थियो चालक कैलाश सिरोहियाका जेठा छोरा सम्भव सिरोहियाले चलाएका थिए घटना सामसुम भयो तर राजाको स्वरूप पारसले पूर्व राजाले त म हेलमेट लिएर गर्दाखेरि त हुन्थ्यो भने अहिले हामीले नव राजा बनाएको उहाँलाई यो अपराध गाडीका तस्विरहरू हामीसँग छन् यो कसले लुकायो किन लुकायो कसै लुकायो यसको खोजी गर्न कसैले सक्छ हुन्न अँ हुन्न कैलाश सिरोहिया सिद्ध्याइदिन्छ तपाईँलाई सिद्ध्याइदिन्छ कैलाश सिरोहिया है चल्नुहुन्न कसैले विज्ञापन है दिइहाल्यो कान्तिपुर सिद्ध्याइदिन्छ रवि लामिछाने त्यस्तो कमिडिया या कसैसँग डराउँदैन नोट इट डाउन राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन नोट इट डाउन यदि इमानका साथ काम गर्दै हिँड्दा कसैले सिद्ध्याइदिन्छ भने सिद्धिन तयार छ तर यो तपाईँहरूले लुकाएर राखेको चिजलाई अब म लुकाएर राख्छु देश मिडियाले चलाउने होइन मिडियाले मिडिया चलाउने हो देश नेताहरूले चलाउने हो चुनाव लडेर आउने हो हरेक पार्टीका मान्छेहरू डराउँछन् एक एकजनासँग म तपाईँलाई स्पष्ट रूपमा देखाउन चाहन्छु यो कुरा म तपाईँलाई आज बताउन चाहन्छु कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उहाँहरू किन मलाई गृहमा राख्न चाहनुहुन्न थियो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इतिहास एक एकवटा कुरा म तपाईँलाई बताउन चाहन्छु त्यसपछि सिसिटिभी क्यामेज त्यहाँ क्यामेराको फुटेज हटाइयो अस्पतालमा अर्कै व्यक्तिको नाम राखियो कानुन र प्रक्रिया सबका लागि समान हुनुपर्ने पहुँच र शक्तिको आधारमा सार्वजनिक स्थानमा भएको दुर्घटनालाई प्रहरीले गोप्य राख्यो गृह मन्त्रालयमा म गएको उहाँलाई मन परेन उहाँका गाडीको उत्तानो परेका फोटोहरू कहीँ देखियो डिल मिल्यो सबैले हटाइए कोही बोल्न अबै कान्तिपुरसँग पङ्गा लिने कसैले गर्न सकेन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट प्रहरीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कोरोना कालको एउटा घटना पनि सुनाउँछु म तपाईँलाई कान्तिपुरको अध्यक्ष निर्देशक कैलाश सिरोहियाले अगस्त 27, 2020 ट्विट गर्नुभएको थियो सोल्टी होटलसँग जोडेर उनको बारेमा सामाजिक सञ्जालमा जुन गाईगुई चलेको थियो गम्भीर प्रकृतिको थियो गाईगुई थियो सायद कुनै महिलाले उहाँलाई दुर्व्यवहार गर्नुभयो होला उहाँ दुर्व्यवहारमा पर्नुभयो होला यसबारे प्रहरीले कुनै अनुसन्धान त गरेन नै तर त्यो ट्विटमा भनिए जस्तो सिरोहियाले उजारी कहाँ कहिले दिएको हुन् त्यसबारे केही कारवाही भयो कि भएन अहिलेसम्म कसैलाई पनि थाहा छैन उनले मलाई सोल्टी होटलसँग जोडेर यहाँ गम्भीर विषय थियो यो कसैले खोज्दैन हामी कान्तिपुर ऊ त छापिदिन्छ नि त होला रविको पासपोर्ट यति जेल हुनसक्छ ए अनैतिक यतिचोटि आएका थिए इमिग्रेसनको रिपोर्टले राखेका छन् अब त्यो हाल्ने बित्तिकै त अदालत त हेऱ्यो ओहो न्यायाधीशले त त्यही पत्रिका हेर्यो भित्री मधेसमा ती पत्रिकाहरू जाँदैन जनताको दुःख त्यहाँ जाँदैन माफ गर्नुहोला पत्रकार साथीहरू तपाईँको पत्रकारिताले तपाईँको साउलाई स्थापित गर्यो नेपाली जनताको मुद्दा स्थापित गरेन